Don't know what I'm making, but I'm trying something new. This is chicken with gram, which we call it chicken flour, like this. This one. I mix this chicken with this, and then a little bit of, I will show you. Okay, where is the thing? For my chicken, my kitchen is quite a mess. Look at this. This is what I'm making. This is my masala, we call it. This is turmeric. I put turmeric. I put a little bit of coriander powder, a little bit of cumin powder, and chili and salt. Then I mix it with the chicken here. Then afterwards I start doing this. Hey Surya, how are you? कस्तो छ तपाईलाई? ठिकै हुनुहुन्छ? ल हुन्छ मैले आफै यहाँ इम्प्रोभाइज गर्दै पकाउँदैछु. देन आफ्टरवर्ड्स मैले के गर्छु भने यहाँबाट यो मेरो बारीको टमाटर हो. हेर्नुस् यहाँ बारीको टमाटर, बारीको मुला. त्यसपछि म सानो टुक्रा गरेर यो टमाटरलाई सानो टुक्रा गरेर काट्छु. त्यसपछि हेर्नुस् यहाँ मेरो बारीबाट ल्याएको. This is the onion that organic onion and organic potatoes that I grow from my farm, from my garden. This is some cabbage. Look at this cabbage, eaten by I don't know some snail. Then I'm gonna cut a small pieces of this onion. Katsu, chop गरेर काट्छु. ए हुन्छ आउनु. ल हुन्छ. काम थाहेन मैले, त्यही भएर के गरौँ भएर यहाँ नेपालीहरूलाई छक्क पर्छ होला यो प्रेसर कुकर वी कल दिस. नेपालीहरू छक्क के भन्छ यहाँको मान्छेहरू छक्क पर्छ यो प्रेसर कुकर देखेर के हो भनेर. मेरो छोराछोरी पनि भाग्छन्. अब यसलाई यहाँनिर अब यो गरेपछि म अब यसलाई मजाले निकालेर म अलि टमाटर अहिले उसँग बनाउँछु. ल अहिले त्यसपछि मैले फेरि पछि लाइट गर्छु. ओके, अब म काटेर सारेर तयार गर्छु. त्यसपछि ल हेर्नु होला कसरी बनाउँछु भनेर. ओके, बाई बाई. सफलतालाई धेरै माया. ओके, थ्याङ्क यू, बाई. अब यसलाई बन्द पो कसरी गर्ने थाहा पनि छैन.